In the remote highlands of the Himalayas, where mountains rise like giants and the wind cuts through deep valleys, life survives in one of the harshest environments on Earth. Here, among snow-covered slopes and rocky paths, lives a remarkable hybrid animal known as the dzomo or chauri. This animal is a cross between a yak and a cow, bred carefully over generations to adapt to extreme mountain conditions. While cows cannot survive in high altitudes and yaks are powerful but less domesticated for daily farming use, the dzomo becomes a perfect balance of strength, endurance, and usefulness. For the people of the mountains, these animals are not just livestock. They are life itself. मैले चौरी पालन व्यवसाय चाहिँ विगत 7 वर्षदेखि चाहिँ सुरु गरेको किनभने अब सबै मान्छेहरू विदेशतिर जान्छन् तर कुनै अब के भन्छ म्यान पावरहरूले अब दलालहरूले अब फसिने डर पनि छैन यसैमा मैले चाहिँ स्थानीय साउ र अब के भन्छ यो सहकारी संस्थाबाट ऋण लिएर चाहिँ आफैले के गरौँ र यो लोप हुन लागेको चौरीलाई चाहिँ कसरी व्यवस्थापन गरेर पाल्ने भन्ने हिसाबमा मैले चाहिँ यसले महाकुलुङ गाउँपालिकामा नै अब आधिकारिक रूपमा व्यवसाय दर्ता गरेर र आधिकारिक कर कार्यालयमा पनि दर्ता गरेर स्थानीय सरकार र केन्द्रीय सरकारको राज्य कोषमा समेत अब कर बुझाएर मैले चाहिँ अब र स्थान यहाँको सामुदायिक वनहरूलाई पनि सबै करहरू बुझाएर व्यावसायिक रूपमा नै अब पालिरहेको छु र यसैको आम्दानीबाट छोराछोरीहरूको अब पालन पोषण सबै र वस्तुहरूको लागि दिने दाना पानी नुन दाना पानी र सबै अब अहिलेसम्म चाहिँ धानिरहेको छु र यसलाई चाहिँ विस्तारित रूपमा अब सबैले चाहिँ लोप हुन लागेको चौरीहरूलाई सबैले अब उत्पादन गरेर पाल्दै लग्यो भने र विगत राम्रो हुन्छ र पहिलेको बुवा बाजेहरूले धेरै पाल्थ्यो र अहिले अब धेरै 90% भन्दा बढी लोप भइसकेछ र यसलाई चाहिँ स्थानीय सरकार र अब प्रदेश सरकार केन्द्रीय सरकारले पनि यसलाई प्रोत्साहन दिएर भने हालका युवाहरूले अब जस यसलाई व्यावसायिक रूपमा नै अब पाल्छ होला भन्ने हिसाबले मैले नि सबैको लागि हितको लागि नै अहिले जस पालिरहेको छु. Life in extreme weather. In the Himalayas, winter is not just a season, it is a test of survival. Snowfall covers entire landscapes, hailstorms strike without warning, and freezing winds pass through valleys like blades. In such conditions, most animals struggle to survive, but dzomo and chauri stand strong. Their thick fur and natural body structure help them resist extreme cold. Even in deep snow and harsh winds, they continue to move, graze, and survive. They also adapt their behavior naturally, resting when temperatures rise slightly, standing still in cold winds, and conserving energy to survive long winters. This makes them one of the most resilient livestock animals in high-altitude regions. Hardships of feeding and survival. But survival in the mountains is never easy. During heavy snowfall or natural calamities, grass and vegetation disappear under thick layers of snow. Feeding these animals becomes a serious challenge. मेरो चाहिँ अब सानोमा बाउ बित्नु भयो अनि बाउ बितेको कारणले चाहिँ पढ्नु पाएन मलाई अनि त्यो सानो उमेरमै बिहे गरिदिनु भयो दाइ र आमाले बिचारा यताउता गरेर अब बिहे गरिदिनु भयो अब सानो उमेरमै 18 वर्षमा बिहे गर्यो 20 वर्षमा त आमा भयो मेरो छोराछोरी चाहिँ 7 जना छ 3 छोरा 4 छोरी छ अनि सबैजना राम्रै पढिरहेको छ अब पढ्नु नपाए पनि अब छोराछोरीहरू चाहिँ राम्रै पढाऊ भनेर मैले अब यस्तो लेकतिर बसेर चौरीहरू पालिरहेको छु मेरो सासु ससुर बुढा बुढी मान्छेहरू 85 वर्ष मेरो सासु चाहिँ 85 वर्ष पुग्छ 85 वर्ष पुग्ने मान्छेहरू तल घरमा यताउता हेर्नुहुन्छ घरतिर चाहिँ हेर्नुहुन्छ हामी चाहिँ अब बुढाबुढी बच्चाहरू पनि छुट्टी भएको बेला चाहिँ धेरै 1 महिना जस्तो लामो छुट्टी भएको बेला त बच्चाहरू पनि पालो आएर चाहिँ कुनै बेला छोरा कुनै बेला छोरी आएर चाहिँ सघाउँछ
नभएदेखि हामी बुढाबुढी दुईजना मात्रै यस्तो माथि लेकतिर गोठमा बसेर दुःख गर्छु र अब यसो चौरीहरू पाल्छु। चौरीहरू पालेर चाहिँ छोराछोरीलाई चाहिँ अब राम्रै पढाओ। म चाहिँ अब सानोमा पढ्नु पाएन। अब मेरो छोराछोरीले चाहिँ अब राम्रै पढाएर राम्रै उनीहरूले सोचेको चाहिँ पुगोस् भनेर मैले चाहिँ सोचिरहेको छु। म सानो उमेरमै बिहा गरे पनि अब मेरो नानीको बाउ चाहिँ अब राम्रै भेट्यो। मैले भनेको नि मान्नुहुन्छ, उसले भनेको नि म नि मान्छु। अब दुईजनाकै सल्लाहले यताउता अब छोराछोरीहरू दुःख गरेर पढाउँदैछु। छोराछोरी हामी दुईजना मिलेर छोराछोरीहरूलाई यसरी पढाएको खर्चा गरेको पनि खर्चा पनि खेर गएको छैन। अहिलेसम्म बच्चाहरू पनि सबै राम्रै छ, राम्रै पढिरहेको छ। त्यसमै म धेरै खुसी छु। खर्च गरेर पढाए अनुसार अब भविष्यमा राम्रै हुन्छ भनेर ठुलो आशा छ। Herders must travel long distances, often on foot, across dangerous terrain just to find fodder. Sometimes entire families move together in search of grazing land, living a nomadic lifestyle that follows the rhythm of nature. Life here is not controlled by time. It is controlled by weather, land, and survival needs. Mother and calf bond. When a calf is born in these harsh conditions, survival becomes even more delicate. The mother stays extremely close to her newborn, protecting it from cold winds, predators, and difficult terrain. This bond is strong and instinctive. In the early days, the calf depends completely on its mother's warmth and milk. Even a short separation can be dangerous in freezing temperatures. This natural protection ensures the continuation of life in such extreme environments. Milk, a source of life. One of the most valuable contributions of dzomo and chauri is their milk. यो चौरीहरू चाहिँ अब प्रायः जस्तो अब हिमाली क्षेत्रमा नै अब बस्न रुचाउँछ र अहिले चाहिँ यो पुस माघमा चाहिँ अब हिउँ छेल्नको लागि अब तल 2000 मिटरसम्म झर्छौँ र यिनीहरूले चाहिँ जति अब ठाउँहरू नयाँ नयाँ चोखो ठाउँहरूमा खर्काहरू सार्दै गयो त्यति यिनीहरूको लागि राम्रो हुन्छ र जस पौष्टिक घाँसहरू खानु पाएर यिनीहरूलाई राम्रो हुन्छ र दुधहरू राम्रो उत्पादन हुन्छ र एक ठाउँमा अब घाँस सकिएपछि अर्को ठाउँमा सारिन्छ र त्यो समयमा अब गोठहरू सार्दाखेरि बारी पुर्याउनुको चाहिँ समस्या हुन्छ र अनि असिना पानी पर्दाखेरि पनि अब समस्या हुन्छ र वस्तुहरू अब जङ्गलमा कुनै बादल लागेको बेला खोज्नको लागि चाहिँ गाह्रो हुन्छ र यिनीहरू चाहिँ जति लेकमा र अब जति नुन पानी खुवाउन सक्यो त्यति राम्रो हुन्छ र आम्दानी हुन्छ र एक ठाउँदेखि अब एक ठाउँमा घाँस अनुसार हामीले चाहिँ अब खर्कामा पालिन्छ। अब कुनै ठाउँमा अब 15-20 दिन बसिन्छ भने कुनै ठाउँमा 1-1.5 महिना कुनै ठाउँमा 2-3 महिना पनि बसिन्छ। अब घाँस सकेपछि र खर्कामा अब हिलो भएपछि हामीले अर्को ठाउँमा सार्दै लगिन्छ। चौरीहरू चाहिँ अब जति माथि हाईमा 2000 मिटरभन्दा माथि नै अब बस्न रुचाउँछ जति अब चिसो भए पनि र मैले चाहिँ अब 2000 मिटरदेखि लिएर माथि अब 3600 मिटरसम्म चाहिँ खर्का लान्छु र यिनीहरूको चरण चाहिँ त्योभन्दा माथि 4000 मिटरसम्म चर्न जान्छ र यिनीहरूले चाहिँ अब अलिक हिमाली क्षेत्रको राम्रो घाँसहरू बुकी खानु नै यिनीहरूले रुचाउँछन्। यिनीहरू त्यति साह्रो अब औलमा धेरै गर्मी चाहिँ सहन सक्दैन। यिनीहरू अलिक माथि नै बस्न रुचाउँछ र चर्न पनि रुचाउँछन्। This milk is thick, rich, and full of protein and nutrients, making it essential for mountain communities. For about 5 to 6 months, the milk is collected and carefully used. It becomes the foundation of daily survival. From this milk, a traditional cycle of life continues. Fresh milk is consumed directly. It is then turned into curd, preserving nutrition. The curd is churned into butter and ghee, used for energy and long storage. The leftover is processed into cheese, which can survive long winters when fresh food is unavailable. Nothing is wasted. Everything becomes part of survival. यो चौरीलाई नुन चाहिँ यसरी किन खुवाएको भन्दाखेरि चाहिँ यो चौरीको लागि चाहिँ डाइट हो। यो नुन मात्रै होइन, नुन पिसेर यसमा चाहिँ मकै च्याक्ला पिसेर मिसाएर चाहिँ नुन खुवाउँछौ हामीले यसरी। अनि यो खले खुवाउनु पर्ने, खले पकाएर खुवाउनु चाहिँ त्यति सम्भव नभएर अनि नुनमा मिसाउँदै यसरी चाहिँ मुठी मुठीमा दिनदिनै खुवाइदिन्छु।
खुवाउने बानी गरेको छु हामीले त्यसरी। यो अब चौरीहरू दुध दुन्दाखेरि चाहिँ अब यो मालिक चिन्यो भने चाहिँ पोसेर आएर यो ठ्याक्कै मैले चाहिँ ल्याएर सुरुमा दिन्छु। सुरुमा दिँदाखेरि ट्याक्कै पिसाब फेरिदिन्छ। पिसाब फेऱ्यो भने चाहिँ अब दुध छोडेको हुन्छ, नभए त्यो मालिक अरू चिनेन भने पिसाब पनि फेर्दैन, दुध पनि छर्दैन, टक्कै छर्दैन। यो चौरी बनेको अब एक खाते हुने कारण चाहिँ एकजनाले बढी जस्तो चाहिँ एकजनाले लान्ठा गर्नुपर्ने हुन्छ। त्यो एकजनाले लान्ठा गरेपछि चाहिँ एक खाते, त्यहाँबाट चाहिँ एक खाते भनेर चाहिँ त्यसो भन्ने रहेछ। अनि यो के भन्छ चौरी पालनबाट अब नहुने होइन, हुने चाहिँ हुने नै हो, तर दुःख पनि धेरै दुःख गर्नुपर्छ। किनभने यो दुःख नगरिकन बिहान बेलुका बटुलेर ल्याएर अब दुन्नु सक्नु पर्यो, भित्र पनि फेरि लान्ठा गर्नु सक्नु पर्यो। यो बिहानै उठ्छु, बिहान उठेर अब चिया बसाइराखेर बाहिर निस्किन्छु। अनि वस्तुहरू सबै छ छैन मैले चाहिँ यसो बाहिरतिर यसो हेर्छु। बुढाले चाहिँ अब जङ्गलमा गएर घुमेर सबै गनेर बटुलेर ल्याउँछ। 1-2 घन्टा नै लाग्छ। यहाँबाट निकै माथि टाढो रातभरि चढ्नु पर्छ र निकै टाढो गएर चाहिँ बिहान 2 घन्टा जस्तो चाहिँ कोही बेला नजिकै भएको बेला 1 घन्टा जस्तोमा ल्याउँछ, नभए 2 घन्टा जस्तो पनि लाग्छ। अनि यो बिहान दुध दुन्छु, दुहेर चाहिँ अब भित्र लगेर पकाउँछु। पकाएर अब निकालेर चाहिँ दुधहरू जमाएर अनि मही पार्छु। मही पारेर अनि त्यहाँबाट सेरकाम पकाउँछु। सेरकाम पकाएपछि त्यो सेरकाम थिच्छु, बाहिर ल्याएर यस्तो ढुङ्गामा थिचेर चाहिँ अनि छुर्पी काट्छु। त्यो फेरि सेरकाम र घिउ मात्रै हामीले चाहिँ अब निकालेर चाहिँ बेच्ने गर्छु। नभएदेखि त्यो झोल चाहिँ भनौँ न, त्यो पानी सुरुमा चाहिँ सबै नुन हालेर वस्तुहरूलाई नै खुवाउने गर्छु। सबै यो त्यसरी पानीहरू त्यो सुरुमाहरू चाहिँ त्यसरी खुवाएर दुने गर्छु। अनि यो के दुन्दा पनि अब चेत वैशाखदेखि भ्याउन थाल्छ। चेत वैशाखदेखि भ्याएपछि यो जेठ आषाढ साउन भदौ असोजसम्म मात्रै हो। कार्तिकदेखि फेरि थाक्दै जान्छ। 5 महिना 6 महिना चाहिँ दुन्छु। ढुक्कै दुन्नु चाहिँ 6 महिना हो। त्यहाँ त्यति दुएर चाहिँ अब खर्नु सक्यो भने चाहिँ अब हुन्छ अलिअलि एउटा चौरी बराबर 20,000 जस्तो हो चाहिँ त्यति चाहिँ कमाउन सक्छ। धेरै बढी पनि के र त्यति चाहिँ सक्छु। Yakk and cow, 2 origins, 1 hybrid life. The dzomo or chauri is born from 2 different animals, the yakk and the cow. The yakk brings strength, endurance, and adaptation to extreme cold. The cow brings productivity, milk quality, and domestication. Together, they create a hybrid that supports both nature and human life in the mountains. यो अब वस्तुको लान्ठा अब गाई वस्तु चौरी जस्तो भए पनि यो लान्ठा अब आजको आजै बोलीको बोली नै गरेर सिधाउनु पर्यो। नभएदेखि त यो अरू काम जस्तो खेतीको काम जस्तो बारै गर्छौँ बोली गर्छौँ भनेर हुँदैन रहेछ। यो आजको आजै बिहानको बिहानै बेलुकाको बेलुका नै लान्ठा चाहिँ दुख बिमार भए पनि सके नसके अब बोल गरेर गर्नुपर्ने रहेछ। घरको अब खेतीहरू भएदेखि त अब खेताला लगाएर आज त सक्दैन रहेछ बोली खेताला लगाऊ भन्दा नि हुने रहेछ। तर यो वस्तु पालनमा चाहिँ त्यसो भनेर नपाउने रहेछ। बिहानको बिहान बेलुकाको बेलुका लान्ठा गर्नुपर्ने रहेछ। दुःख त दुःखै हुन्छ, दुःख पनि दुःख हुन्छ। किनभने अब हावाझरी पर्दा पनि अब धेरै अब बिजेको हुन्छ। दुध दुन्दा यता अब खुट्टाहरू सबै बिजेको हुन्छ। या हातहरू गोठभित्र चाहिँ यसो गोठ त बनाएर छारी बनाएर धुनु त दुन्छ, तर त्यो वस्तुबाट नै पानी चुहेको हुँदो रहेछ। त्यसले चाहिँ अब सबै हाम्रो जिउहरू चाहिँ बिजेको हुन्छ। अनि लान्ठा भनेको बिहानको बिहान बेलुकाको बेलुका गरेन भने चाहिँ हुँदैन। अलिक खट्नु चाहिँ सक्नु नै पर्ने रहेछ। अलिक खट्नु सक्यो भने चाहिँ हुन्छ, नभएदेखि त्यही हो। अब खेती भन्दा त अब वस्तु पाल्यो भने त वस्तु पाला नै ठिकै हो। तर अब म बिराम भयो, आज म रुगा लाग्यो, म टाउको दुख्दो रहेछ, आज म यो गर्दैन भनेर भएन। गोठ सार्ने बेला चाहिँ धेरै दुःख हुन्छ। हावाझरी परेको हुन्छ। ल आज त ठिकै बोकेर जाऊ भन्छ, झन् बारी त गरौँ हुन्छ। अनि माथि ठाउँमा त पुऱ्याउनु पर्यो। वस्तुहरू त खुसी भएर नाचेर जान्छ हो। नाचेर जान्छ। अनि हामी चाहिँ बारी सोर्नुको लागि चाहिँ
निकै अब समस्या नै हुन्छ। Nomadic life in the Himalayas. The people who depend on dzomo and chauri often live a nomadic lifestyle. They move from one place to another, following grazing lands and seasonal changes. This movement is not a choice of comfort. It is a necessity for survival. Dzomo and chauri move with them, forming a deep connection between humans, animals, and the land. The caretakers of dzomo in Nepal. In the remote Himalayan region of Mamerku, Mahakulung, Solukhumbu, Nepal, dzomo and chauri hold special importance. Here, the tradition of caring for these animals is still alive, passed down through generations. Among the caretakers preserving this way of life are Jangbu Sherpa and Anglami Sherpa. For them, dzomo and chauri are not just animals, they are responsibility, tradition, and survival. Their daily life revolves around caring for these hybrids, ensuring their health, feeding, and protection through harsh Himalayan conditions. Their work reflects a deep bond between humans and nature, one built on respect, patience, and endurance. Conclusion. The dzomo and chauri represent more than hybrid animals. They symbolize resilience, survival, and harmony with nature. In the freezing Himalayas, where life is constantly